इलाम भन्ने शब्द बुझेको, इलामे जनतालाई बुझेको, इलामको माटो बुझेको र इलाममा के विकास गर्दा चाहिँ राम्रो हुन्छ, यहाँको मान्छेहरू सुखी हुन्छन् भन्ने कुरो बुझेको मुद्दाले चाहिँ जिते चाहिँ एकदम राम्रो हुन्छ हाम्रो इलामको लागि भन्ने म चाहन्छु। जनताको मर्म बुझ्ने विकासमा के अरे विकासको यो इलामी जनताको लागि विकास राम्ररी गर्ने उम्मेद्वार चाहिएको छ। अहिलेसम्मको उम्मेद्वारले हामीलाई जितेर गएर चिनेको पनि छैन र फर्केर आएर केही गरेको छैन, फोन गरेर पनि हामीले समस्या हो भनेर भन्दा फोन पनि नउठाउने नेताहरू जितेर गइरहेका छन् भने अहिलेको नेता चाहिँ हामीहरूलाई चाहिएको जनताको मर्म र भावनालाई बुझ्ने नेता चाहिएको छ। भ्रष्टाचार भनेको चाहिँ भए पनि एउटा सुन्न नपाउने खालको जुन मान्छेले पैसा खर्च गर्छ त्यो मान्छेले भ्रष्टाचार गरेरै छाड्छ, जुन मान्छेले खर्च गर्दैन त्यसले भ्रष्टाचार गर्दैन। युवक केटाहरूले उठेर राम्रो जिजिदियो, राम्रो देशमा शान्ति योभन्दा धेरै मकै पनि देशलाई नै हेर्ने किसिमको जस्तो पालनसा जस्तो खालको हामीलाई नेता चाहिएको छ। अब यो विषयमा चाहिँ अब सोचेर बुझेर सबैले अब राम्रो मान्छेलाई जिताउँ, युवा होस् र उसको चाहिँ आचरण खराब नहोस्, कुनै पनि नराम्रो काममा नलागेको र देश विदेश सम्पूर्ण कुरा बुझेको त्यस्तो व्यक्ति सक्षम इलामलाई विकास गर्ने समृद्धिको योजनालाई साकार बनाउन सक्ने युवा नेतृत्वको आवश्यकता छ। अब यी जति पनि जनताहरू छन् होइन, बाटाघाटादेखि लिएर बजारमुखी बजार चिनिएको व्यक्ति होइन, अहिलेदेखि हुन्छ हाम्रो जनताको लागि प्रेमी व्यक्ति, अहिलेसम्म गएका ठुला नेता भए, सभामुख पनि इलाम जिल्लाका भए, प्रधानमन्त्री पनि भए होइन, गर्न सक्नु भएन केही पनि, अब गरियोस् होइन। जनता पनि पहिलाको ठाउँमा छैनन् अहिले, अलिकति सचेत भइसके ठाउँ गाउँदेखि लिएर ठाउँसम्म त जम्मै र हाम्रो त यस्तो व्यक्तिलाई जिताउन पाए हुन्थ्यो भन्ने नै सोच्नु हामीले चलेका छौँ। मान्छे त्यो मान्छे भन्ने कुरो छैन है, अनि एजुकेटेड व्यक्ति र जनतामा भेट्ने जनतालाई सुविस्ता दिने व्यक्ति जुनै पार्टीले मा आए पनि त्यस्तो व्यक्ति चाहिँ हामी मन पर्दैन।